पछिल्लो 24 घण्टामा 2433 कोरोना संक्रमित थपिए, 26 जनाको मृत्यु। सानीमा बैङ्कको शैक्षिक छात्रवृत्तिको आवेदन खुल्ला, चैत्रसम्म मेलम्चीको पानी काठमाडौँ ल्याउने तयारी। होलसेलमै प्रति क्यारेट 420 रुपियाँ पुग्यो अन्डाको मूल्य, स्थानीय तहको भत्ता मात्रै 2 करोड। शिक्षा मन्त्रालयले इन्जिनियरिङ कलेजलाई पढाइ शुल्क नलिन पत्रचार, उपत्यकाको फोहोर अझै एक साता नउठ्ने। एमसिसी सम्झौता परिमार्जन गरेर नेपालको हितमा प्रयोग होस्, अध्यक्ष नेपाल सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाट बिग बास लिग खेल्ने। तालिबानले गीत सङ्गीतमा प्रतिबन्ध लगाउने, इन्टरनेट सेवामा 42% कर। बिहिबारदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावना, नेपालले 19 वर्ष मुनिको विश्वकप खेल्न नपाउने। र नेपाल र भारतबीचको मैत्रीपूर्ण फुटबलको प्रत्यक्ष प्रसारण हुने। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ, म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई टिप्पणी गर्न सक्नुहुनेछ। र सँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने देश विदेशका ताजा समाचारका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौँ कोरोना अपडेटको। नेपालमा पछिल्लो 24 घण्टामा 2433जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9702जनाको पिसिआर परीक्षणमा 2052जना र 4672जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 381जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 26 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1929जना कोरोना संक्रमणबाट मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, अब कुरा गरौँ एमसिसी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगले नयाँ पार्टीको मान्यता प्रदान गरेपछि बिहिबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले एमसिसी सम्झौता परिमार्जन हुनुपर्ने बताउनु भएको हो। एमसिसी सम्झौता परिमार्जन गरेर नेपालको हितमा प्रयोग होस् र अन्य कुनै पनि रणनीतिक योजनाको अङ्ग नबनोस् भन्दै अध्यक्ष नेपालले भन्नुभयो, नेपालको हित कुठाराघात नहोस् र कुनै पनि देश विरुद्ध लक्षित नहोस्। दर्शकबिन, एमसिसी घातक छ, दबाब स्वरूप नो एमसिसी लेखी कमेन्ट गर्नुहोला। जनगायक जुठ बहादुर टुहुरे खड्की जेबीको निधन भएको छ। उहाँको काठमाडौँको वयोधा अस्पतालमा उपचारका क्रममा बिहिबार निधन भएको अस्पताल स्रोतले बताएको छ। उहाँ मुटु, फोक्सो, मधुमेह र उच्च रक्तचापका दीर्घ रोगी समेत रहनु भएको थियो। मङ्गलबार स्वास्थ्यमा समस्या आएपछि उहाँलाई उपचारका लागि वयोधा अस्पताल लगिएको थियो। इन्टरनेट अत्यावश्यक सेवाको सूचीमा रहेको छ, तर इन्टरनेट सेवामा विभिन्न किसिमबाट सरकारले करिब 42%सम्म कर उठाइरहेको छ। इन्टरनेट सेवा प्रदायकको संस्था आइसपानले गरेको विश्लेषण अनुसार सरकारको करका कारण नै इन्टरनेट सेवा महँगिँदै गएको छ। सेवा प्रदायकको खर्च र निश्चित प्रतिशत मुनाफा बाहेक इन्टरनेट सेवामा ग्राहकले तिर्ने शुल्क सरकारले करका रूपमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असुलिरहेको आइसपानका पूर्व अध्यक्ष भोजराज भट्ट बताउनुहुन्छ। आइसपानका अध्यक्ष सुधीर पराजुली इन्टरनेटमा 42%सम्म कर असुल्दा सेवा महँगिन पुगेको गुनासो गर्नुहुन्छ। सबै कर सेवा प्रदायकको सञ्चालन सहितका अन्य खर्च र मुनाफा समेत राखेर तयार भएको मूल्यमा थप 13% मूल्य अभिवृद्धि कर जोडिन्छ। दूरसञ्चार कम्पनीसँग सरकारले मदिरा कम्पनीकै जसरी 30%सम्म आय र कर्पोरेट कर लगाउँछ। शिक्षा मन्त्रालयले इन्जिनियरिङ कलेजलाई पढाइ शुल्क नलिन पत्रचार गरेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको निर्णय बमोजिम इन्जिनियरिङ कलेजलाई COVID-19 संक्रमण कायम नै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएकाले पढाइ शुल्क नलिन विभिन्न विश्वविद्यालयलाई पत्रचार गरेको हो। समितिले मङ्गलबार इन्जिनियरिङ कलेजको विवादित शुल्कका विषयमा COVID-19 संक्रमण कायम नै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएको पढाइ शुल्क नलिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको थियो। शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलियाबाट हिजो त्यसबारे निर्णय भई सम्बन्धित विश्वविद्यालयलाई बोधार्थ दिएको मन्त्रालयले बताएको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग।
नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य राम नारायण भिडारीले यदि यो संसारमा सबैभन्दा फटाहाको लिस्ट बनाउनु पर्यो भने एउटा केपी ओली पनि पर्ने बताउनु भएको छ। केपी ओली जस्ता फटाह प्रधानमन्त्री बनेको कारण नेपालको स्थिति जहाँको त्यही रहेको भिडारीले एक अन्तर्वार्तामा बताएका छन्। केपी ओलीको हरेक नशा नशामा भारतीय रगत रहेको पनि बताएका छन्। केपी ओलीले भारतबाट पैसा खाएर भारतकै इसारामा बेरोजगारी युवाहरूलाई महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दै नारा लगाउन लगाएको आरोप समेत लगाएका छन्। दर्शकबिन, अब कुरा गरौँ मिलम्ची खाने पानीको। आगामी चैत्र महिनासम्ममा पुनः मिलम्चीको पानी काठमाडौँ उपत्यका ल्याउने गरी आयोजना स्थलसम्म पुग्ने सडक र त्यहाँको संरचना मर्मत अगाडि बढाइने भएको छ। मिलम्ची खानेपानी विकास समितिले सडक विभाग, नेपाली सेना, त्यहाँ रहेका पालिकासँगको समन्वयमा सडक खुलाएर आयोजना स्थलसम्म पुग्ने योजना बनाएको हो। गत असार र साउनमा आएको बाढीका कारण मिलम्ची खानेपानी आयोजनामा कति क्षति भयो भन्ने यकिन हुन सकेको छैन। आयोजना स्थलमै पुग्न सकिने अवस्था नभएकाले पनि यकिन क्षति हुन बाँकी रहेको मेलम्ची खानेपानी विकास समितिले बताएको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग। बजारमा अण्डाको मूल्यमा उच्च वृद्धि भएको छ। अण्डाको बजार मूल्य होलसेलमै प्रति क्यारेट 420 रुपियाँसम्म पुगेको हो। यसअघि अण्डाको मूल्य प्रति क्यारेट 370 रुपियाँसम्म पर्थ्यो। नेपाल अण्डा उत्पादक सङ्घका पूर्व अध्यक्ष राजेन्द्र लामिछानेले किसानले नै अण्डामा प्रति क्यारेट 410 रुपियाँ पाउन थालेको बताउनुभयो। उहाँले किसानले प्रति क्यारेट 410 रुपियाँ पाउँदा होलसेलसम्म आइपुग्दा ढुवानी लगाय जोडिएर प्रति क्यारेट 420 रुपियाँ पुग्ने बताउनु भएको छ। यस्तै नेपाल खुद्रा व्यापार सङ्घका निवर्तमान अध्यक्ष पवित्र वज्राचार्यले पनि अण्डाको मूल्य होलसेलमै प्रति क्यारेट 420 रुपियाँ पर्न थालेको बताउनु भएको हो। उहाँले भन्नुभयो, यसअघि प्रति क्यारेट 370 रुपियाँसम्म पर्थ्यो, अहिले क्यारेटमै 40 रुपियाँसम्म बढेर 410 रुपियाँ पुगेको छ। जिल्लाका 9 स्थानीय तहले एकै वर्षमा बैठक भत्ता बापत रु 1 करोडभन्दा बढी खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सबै स्थानीय तहले आर्थिक वर्ष 75-76 बैठक भत्ता बापत मात्रै रु 1,90,61,092 रुपियाँ खर्चिएका हुन्। कार्यालयले वेबसाइट मार्फत सार्वजनिक प्रतिवेदन अनुसार जिल्लाको शिखर नगरपालिकाले सबैभन्दा बढी रु 39,00,000, दिपाल सिलगढी नगरपालिका 29,43,500, पूर्वी चौकी गाउँपालिकाले 18,97,312, सायल गाउँपालिकाले 17,30,500 र केआइसिया गाउँपालिकाले 21,36,400 बैठक भत्तामा खर्च गरेको पाइएको हो। दर्शकबिन, त्यसै गरी अर्को समाचार। तालिबानको सत्तामा गीत सङ्गीतमाथि प्रतिबन्ध लाग्ने भएको छ। मुस्लिम धर्ममा गीत सङ्गीतमा रोक लगाइएको छ। उनीहरूलाई कर गर्न भन्दा पनि नसुन्नका लागि हामीले विश्वास दिलाउन सक्छौँ, तालिबान प्रवक्ता जाबिहुल्ला मुजाहिदले न्युयोर्क टाइम्ससँग भने। तर महिलाको सुरक्षालाई लिएर अहिले भइरहेका टिप्पणी गलत भएको मुजाहिदको भनाइ छ। महिलाहरू सधैँ घरभित्र बस्नु नपर्ने र आफ्नो काममा फर्किन सक्ने प्रवक्ता मुजाहिदले बताए। सन् 1990 दशकमा तालिबान शासनकालमा सङ्गीत, टेलिभिजन र सिनेमामाथि कडा प्रतिबन्ध लगाइएको थियो। तर अमेरिकी सरकारले उनीहरूलाई सत्ताच्युत गरेपछि अफगानिस्तानमा गीत सङ्गीतमा उल्लेख्य प्रगति भएको छ। नेपालको 19 वर्ष मुनिको विश्वकप खेल्ने सपना तुइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले अमेरिकी, एसियाली र पूर्वी एसियाली राष्ट्रको 19 वर्ष मुनिको विश्वकप छनौट प्रतियोगिता नगर्ने निर्णय गरेपछि नेपालले छनौट नै नखेली बाहिर पुगेको हो। छनौट प्रतियोगितामा आगामी सेप्टेम्बरमा हुने निर्धारण भएको थियो। आइसिसीको उक्त निर्णयको प्रभाव नेपालसँगै मलेसिया, कुवेत, सिङ्गापुर र ओमनमाथि पनि परेको छ। युएई भने स्वत छनौट भएको छ। आइसिसीको निर्णयको लाभ क्यानाडा, युएई र पपुवा न्यू गिनीले पाउने भएका छन्। क्यानाडा अमेरिकी महादेशबाट, युएई एसियाबाट र पपुवा न्यू गिनी पूर्वी एसिया क्षेत्रबाट विश्वकपमा छनौट हुन सफल भएको हो। आइसिसीले COVID-19 कारणले छनौट प्रतियोगिता नहुने जनाउँदै पछिल्लो 5 खेलमा उत्कृष्ट प्रदर्शन गरेको आधारमा ती 3 राष्ट्रलाई स्वत विश्वकप खेल्ने अवसर दिएको हो। आइसिसीका अनुसार अफ्रिका र युरोपको छनौट खेल भने हुनेछ। दर्शकबिन, अब सन्दीप लामिछानेको प्रसङ्ग। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले नयाँ सिजनको बिग बासमा पनि अस्ट्रेलियन फ्रेन्चाइज
टिम होबार्टबाट नै खेल्ने भएका छन्। होबार्टले बिहिबार नयाँ सिजनका लागि सन्दीपको सम्झौता नवीकरण गरेको बताएको छ। होबार्टले पहिलो अन्तर्राष्ट्रिय खेलाडीको रूपमा सन्दीपलाई टिममा अनुबन्ध गरिएको बताएको छ। सन्दीपले अघिल्लो सिजन होबार्टबाट नै खेलेका थिए। सन्दीपले गत सिजन होबार्टका लागि 8 खेल खेल्दै 8 विकेट लिएका थिए। त्यसअघि सन्दीपले मेलबर्न स्टार्सबाट बिग बास लिग खेलेका थिए। सन्दीप बिग बास लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्। बिग बासको नयाँ सिजन आगामी डिसेम्बर 5 देखि 2022 जनवरी 28 हुने तालिका रहेको छ। दर्शकबिन, अब मौसम सम्बन्धी जानकारी। बिहिबारदेखि 3 दिनसम्म नेपालमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै विभागले बिहिबारदेखि भदौ 12 गतेसम्म पूर्वदेखि पश्चिम नेपालको पहाडी तथा तराई क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको हो। हाल मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको 3 दिन भारी वर्षा हुने विभागको भनाइ छ। विभागले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा, सुदूरपश्चिम तथा कर्णालीका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने बताएको छ। दर्शकबिन, अब काठमाडौँको फोहोर सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकाको फोहोर अझै एक साता नउठ्ने भएको छ। बन्सरे डाँडामा निर्माणधीन दीर्घकालीन ल्यान्ड फिल साइटको पहिलो सेल निर्माणको काम सक्न अझै 1 हप्ता लाग्ने हुँदा फोहोर व्यवस्थापनमा थप ढिला भएको हो। पहिलो सेल निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। शीर्ष डोल पार गरेर मात्रै बन्सरे डाँडा पुग्नुपर्ने भएकाले थप समस्या भएको शहरी विकास मन्त्रालयका सूचना अधिकारी सुरेश कुमार वाग्लेले जानकारी दिनुभयो। सागरो ठाउँ तर लामो समयदेखि फोहोर व्यवस्थापन गरिँदै आएको स्थान शीर्ष डोलमा व्यवस्थापन गरिएको, उक्त फोहोरको ढिस्कोलाई पार गरेर अहिले बन्सरे डाँडामा गाडी जान सक्ने अवस्था छैन। डिभिजन सडककारले काठमाडौँका प्रमुख कुबेर नेपालीका अनुसार यसमा सडक विभागले गर्नुपर्ने काम सकिएको छ। हवस्त दर्शकबिन, बिहानीको सिलसिलाबद्ध समाचार सकिएको छ। नयाँ र ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार।